लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल र यही फागुन 9 गतिबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 4 दिन पार गर्नुभएको छ। यो फिल्मले 4 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्म न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यसकारणले पनि भइरहेको थियो कि सेन्टी भाइरस फिल्ममा लामो समयपछि धुर्मुस र सुन्तलीको जोडीलाई मुख्य भूमिकामा देख्न पाउने भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि सेन्टी भाइरस फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। त्यसै पनि दर्शकबिनहरूले सेन्टी भाइरस फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो। नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्मलाई डाइरेक्सन गरेका छन् रामबाबु गुरुङले भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ। धुर्मुस, सुन्तली, दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, एलिस राई आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्मलाई दर्शकबिनहरूले यतिखेर एकदमै धेरै मन पराउनु भएको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। यो फिल्मले रेकर्डमा रेकर्ड राख्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्म यही फागुन 9 गते देशभर रिलिज भएको भने यो फिल्मले पहिलो दिन 1,12,00,000 हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने आजबाट यो फिल्मले बक्स अफिस कलेक्सनमा 4 दिन पार गर्ने भएको छ। 4 दिनसम्म आइपुग्दाखेरि सेन्टी भाइरस फिल्मले 3,70,00,000 माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यतिखेर नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्म देशभर रिलिज भइरहेको छ। यो फिल्मले दिन प्रतिदिन हाउसफुलको व्यापार गर्न सफल भइरहेको छ। यदि हजुरहरूले सेन्टी भाइरस फिल्म अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई सेन्टी भाइरस फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्म न्युज टिभीलाई सब्सक्राइब गर्न भन्ने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।